यतातिर त बाबा लोकल गाउँहरू परेछ त मकै पाकेर फलेर राखेर हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। आज चाहिँ हामी कता जानु लागेको भन्दाखेरि माथि भक्तपुरदेखि माथि डाँडातिर जानु लागेको हामी चाहिँ चाँदुनारायण मन्दिरतिर। तपाईँहरूलाई चाँदुनारायण मन्दिर देखाउने हो आज। हामी चाहिँ यता भक्तपुरको ब्यासी गाह्रो पनि भित्र छिरिसक्यो, त्यो भिडियो हेर्दै गर्नु होला। त्यही भन्न चाहन्छु, यहाँबाट यस्तो होला है, हामी त दिएर आउँ भन्छ कि त्यतिकै आउँ भन्छ कि बुझ्दै बजुलाई सोध्नु कि सुरु घरि त हाल्छ ल। यतातिर त बाबा लोकल गाउँहरू परेछ त, चाँदुनारायण मन्दिरतिर त कस्तो ढालो रोड बनाएको रहेछ यार, पारी गरौँ जस्तो त लकडाउन खै ल। बस्नुको लागि चाहिँ एकदम उपयुक्त ठाउँ रहेछ है। तरकारी खेती पो धेर हुँदो रहेछ दादा, गाडा खाडाहरू पनि कस्तो उकालो रहेछ है, ट्राफिक जस्तो लागिरहेको छ यार। यो के साह्रो छ, त्यो क्याम्पले साँच्चै तामेल होला है खोइ, क्याम्पले के तान्ने यार, कस्तो मिलेको थियो होला यो भिडमा पनि मात्रै फालेछ हौ यता। त्यतै होला है, बाटोहरू त भर्खर भर्खर पिच गरेको है यो त्यो बाटो त एक्चुली फेरि मेन्टेनेन्सको काम गर्नुपर्ने भएछ न ल। मकै पाकेर फलेर राखेर बोट चाहिँ पाखा भरि छ हो, कसम या दसैँ जस्तो भान्नु आज चाहिँ अब त दसैँ दिन बाँकी छ, भिजो आउँदाखेरि त छ सात दिन बाँकी रहन्छ होला। टुरिस्टहरू यार कता हेर्दै हिँड्दै त ठोक्लाउ, खाली जस्तो छ त यार, के अरे रेड खाली जस्तो छ, रेस्ट गएर कपी आउँथ्यो पहिले याद छ, उसकै छोराछोरी होला क्या, रेस्ट गएर कपी आउँथ्यो है पहिले हाम्रो जमानामा,
तिर रहेछ गर्छ हैन हैट कालो कालो खालको पो रहेछ त सब मूर्ति मूर्ति बनाउने ठाउँहरू पनि छ त बवाल रहेछ के बवाल छ थाहा हुने शीतल ए फाइनल्ली हामी चाहिँ आइसकेको चाग नारायण मन्दिरतिर है गाई तपाईँले देख्न सक्नुहुन्छ एउटा मूर्ति छ त फेरि यो चाहिँ मानदेवको शिलालेख हो, यो लिच्छविकालीन भाषा हो, लिच्छविकालमा युज हुने। अब यो भाषाहरू यसरी लोप भएर गयो है, अहिले हामी हेर्दाखेरि यो अर्कै भाषा जस्तो लाग्छ, यो कसैले पनि पढ्न सक्दैन। यो के लेखेको थियो भनेर, यो कति साल अगाडि लेखेको भन्ने पनि थाहा छैन, तर यति सो यति हो। यो चाहिँ अब मानदेवको पालामा लेखेको शिलालेख हो। अब यसको यो उल्था गर्ने, यसलाई अब ट्रान्सलेट गर्ने कुनै पनि माध्यम छैन, कुनै पनि त्यो नै छैन क्या यसको। अब के भन्ने, अब यसको अस्तित्व नै रहेन भनौँ न, भाषा पनि लोप भयो क्या। मेरे
तपाईँहरू झन् यस्तो दामी दामी ठाउँ देखिने रहेछ होइन, यस्तो बबाल तरिकाको भ्यूहरू। कुन गाउँ हो यो? मूलपानी हो कि साँखु हो? ओ आमा ओ, कस्तो बबाल ठाउँ देखिँदो रहेछ यहाँबाट। तर हो चाहिँ कुन गाउँ हो? खस्यो भने पनि मालको टुक्रा रहेछ। तर हो चाहिँ कुन गाउँ हो यो? मूलपानी हो कि साँखु हो यो? है गाइज, अब चाहिँ हामी घरतिर फर्किनु लागेको है। तपाईँहरूलाई देखाइहाल्यो चागुनारायण मन्दिर, चागुनारायण मन्दिरबाट देखिने दृश्यहरू। अब चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ। अहिले हामी यता भक्तपुरको ब्यासीतिरबाट आएको होइन, अब चाहिँ यताबाट भक्तपुरको यता सरस्वती खेल जाने बाटो खोज्दै जानुपर्ने हुन्छ, मूलपानी हुँदै कता हुँदै। सो गाइस, त यो अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई।